नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। अर्थ मन्त्रालयको छलफलमा सहभागी सचिवहरूका गुनासा बजेट कार्यान्वयन हुन नसक्ने आधारहरूबारे गहन ढङ्गले छलफल गरेर मात्रै अगाडि बढ्ने मुख्य सचिव शङ्कर दास बैरागीको भनाइ। समृद्धिका लागि व्यवसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको अर्थमन्त्री विष्णु पौडेलको भनाइ। झापाको बुद्ध शान्ति गाउँपालिकाले कोभिड-19 को समयमा सञ्चालन गरेको कार्यक्रममै भ्रष्टाचार। सामान बिक्री गरेका विक्रेताले अहिलेसम्म भुक्तानी पाएनन्। आम्दानी राम्रो हुन थालेपछि कपडाको पसल छाडेर कौशी खेती। स्थानीय स्तरमा तरकारी बिक्री वितरण। वैकल्पिक आम्दानी बन्न थाल्यो कौशी खेती। र मङ्गलबार नेप्से सूचक 2.56 अङ्कले बढेर 2393.74 बिन्दुमा कारोबार। 5 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार। बिजनेस टुडेको सुरुमा अर्थ मन्त्रालय बजेटबारे छलफल सम्बन्धी समाचार। अर्थ मन्त्रालयले गरेको छलफलमा मुख्य सचिव शङ्कर दास बैरागीले बजेट कार्यान्वयन हुन नसक्ने आधारहरूबारे गहन ढङ्गले छलफल गरेर मात्रै अगाडि बढ्न सक्ने बताउनु भएको छ। राष्ट्रिय प्राथमिकतालाई मन्त्रालयहरूले ध्यान दिन आवश्यक रहेको पनि उहाँले बताउनु भयो। एक रिपोर्ट। मुख्य सचिव शङ्करदास बैरागीले आगामी वर्षको बजेटमा बजेट खर्च गर्ने अधिकारीको काम कार्यान्वयनको मूल्याङ्कन हुने गरी व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। ठोस काम र परिमाण आउने कामलाई प्राथमिकता दिने गरी बजेट निर्माण गर्न पनि उहाँले आग्रह गर्नुभयो। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले अर्थ मन्त्रालयले छुट्याएको बजेट आधारले चालू बहुवर्षे ठेक्का बाहेक अन्य कार्यक्रम आयोजनालाई विनियोजन गर्न नपुग्ने अवस्था आएको गुनासो गर्नुभयो। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव योगेन्द्र कार्कीले हरेक वर्ष कृषि क्षेत्रको बजेट घटाएर उपलब्धि हासिल गर्न नसकिने बताउनुभयो। उहाँले कृषि मन्त्रालयको प्राथमिकताको काम समेत गर्न नसकिने दावी गर्नुभयो। रक्षा मन्त्रालयका सचिव रेश्मीराज पाण्डेले प्रतिरक्षा विश्वविद्यालयलाई प्राथमिकताको साथ अगाडि बढाउने गरी स्रोत सुनिश्चित गरिदिन माग गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेकनारायण पाण्डेले भने नयाँ आयोजनामा नापीको आधारभूत कार्यलाई अनिवार्य समावेश गरेर योजना बनाउनु पर्ने बताउनु भएको छ। उहाँले मालपोत कार्यालय र नापी कार्यालय सञ्चालनको खर्च समेत नपुग्ने अवस्थामा रहेकाले परिमाण पनि नखोज्न अर्थ मन्त्रालयलाई आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले बजेट निर्माण र कार्यक्रम तथा आयोजना तर्जुमा गर्ने प्रक्रियालाई पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अहिले संघ, प्रदेश र स्थानीय सरकारले अलग अलग बजेट बनाउने तर एकअर्काको परिपूरक हुन नसकेका कारणले बजेट निर्माण प्रक्रियाको नै पुनरावलोकन गर्न आवश्यक रहेको उहाँको तर्क थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्यालले अर्थ मन्त्रालयले दिएको बजेट आधारलाई पूर्ण मूल्याङ्कन गर्न आग्रह गर्नुभयो। बजेट आधार बाँडफाँड गर्दा हचुवाको भरमा गरेको भन्दै उहाँले असन्तुष्टि पोख्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले नेपाल सरकारका सबै मन्त्रालयको कामको समन्वय तथा कार्यक्रम हेर्ने गरी बजेट छुट्याउन आवश्यक रहेको बताउनुभयो। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले अदालत र सरकारी कार्यालयको भौतिक पूर्वाधार निर्माणमा भेदभाव गरेको आरोप लगाउनुभयो। उहाँले अर्थ मन्त्रालयले अदालतलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले शिक्षा मन्त्रालयको कार्यक्रममा सरकारले कुपोषण नै लगाएको भनी व्यङ्ग्य गर्नुभयो। उहाँले प्राप्त बजेट आधारले मन्त्रालयका चालू रहेका सबै कार्यक्रम चलाउन नसकिने बताउनुभयो। संघीय संसद सचिवालयका सचिव ध्रुव प्रसाद घिमिरेले संघीय संसद 2 सदनात्मक भएको अवस्थामा पनि 1 सदन मात्र भएको जसरी बजेट आधार तोकिँदा कार्य सञ्चालन गर्न नै कठिन
हुने अवस्था आउने भएकाले बजेट आधार बढाउन आग्रह गर्नुभयो। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले अधिकतम विकसित राष्ट्रबाट विकसशील राष्ट्रतर्फ जाने कुरालाई मन्त्रालयले बनाउने योजना कार्यक्रममा स्पष्ट हुनुपर्ने बताउनुभयो। अर्थ मन्त्रालयका अर्का सचिव शिशिर कुमार ढुङ्गानाले कोरोना पछिको अर्थतन्त्रको पुनरागमन भनेको एकीकृत रूपमा सबै पुनरागमन भनिएको कुरा नबिर्सिन सचिवहरूलाई आग्रह गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकोले समृद्धिको लक्ष्य साकार बनाउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालयमा नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले स्थापना कालदेखि नै चेम्बरले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा योगदान गरेको र त्यसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण आधार निर्माण भएको बताउनु भएको हो। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले समृद्ध नेपाल निर्माण गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि सरकारले निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको बताउनु भयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको निजी क्षेत्र सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली महाअभियानको सारथी भएको उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल चेम्बर अफ कमर्सको 70 वर्ष इतिहास झल्कने स्मृति ग्रन्थ विमोचन गर्नुभयो। स्मृति ग्रन्थमा नेपाल चेम्बर अफ कमर्सको विकासक्रम, नेपालको व्यावसायिक इतिहास, पूर्व अध्यक्षहरूको परिचय, चेम्बरका ऐतिहासिक तस्बिर लगायतका सामग्री छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको बुद्ध शान्ति गाउँपालिकामा कोभिड-19 को समयमा कोरोना भाइरस नियन्त्रणका लागि सञ्चालन भएको कार्यक्रममा भ्रष्टाचार भएको रहस्य खुलेको छ। क्वारेन्टिन सञ्चालन गर्दा तिर्नुपर्ने रकम व्यवस्थापन समितिका सदस्यले नतिरेको पाइएपछि रकम हिनामिना भएको रहस्य खुल्न आएको हो। एक रिपोर्ट। झापाको बुद्ध शान्ति गाउँपालिकाले कोभिड-19 को समयमा सञ्चालन गरेको कार्यक्रममा भ्रष्टाचार भएको खुलेको छ। 1 करोड भन्दा बढी रकम निकासा गरी स्थानीय विद्यालय तथा कलेजमा सञ्चालनमा भएको क्वारेन्टिनमा सामान पठाउनेहरूको रकम गाउँपालिकाबाट भुक्तानी भइसक्दा पनि सामान पठाउनेहरूले पैसा नपाएपछि रकम हिनामिनाको कुरा बाहिर आएको हो। वडा नम्बर 1 का वडा अध्यक्ष मिनकुमार श्रेष्ठको संयोजकत्वमा बनेको व्यवस्थापन समितिमा एक सदस्य नगेन राई मार्फत सामान बिक्री गरेका विक्रेताले अहिलेसम्म भुक्तानी पाउन नसकेको विक्रेताको गुनासो छ। अब यो फोन चाहिँ आउँछ, म तपाईँको मिलाउँछु भनेर डेट चाहिँ लगभग 10 खेप जति आइसक्यो, अहिलेसम्म आएको छैन। मेरो पसलबाट त किरानाको सामग्री गएको थियो, साबुन, सरफ, फिनेल, बिस्कुट इत्यादि किराना आइटम सबै गएको थियो। कति सामान गएको थियो तपाईँको आफ्नो पसलबाट? लगभग 3 महिनाको अन्तरमा 4-5 पटक गरेर लगभग 1 लाख भनेर माथि सामान गएको थियो। त्यो कसले तपाईँको पसलबाट कसले सामान लान्थ्यो त्यहाँसम्म? कोभिडकै संयोजक टिम थियो, टिमकोबाट नगेन राई लानुहुन्थ्यो। अलिकति पैसा रहेको छ, 24-25 हजार रुपियाँ मेरो रहेको छ। मैले नगेन राईसँग तागाता गरेँ 2 खेप, निकै तागाता गरेँ, उनले तारिक राख्नुभयो। सामानको पैसाको लागि ताकेता गर्दा पनि विभिन्न बहाना टार्दै आइरहेको छ। विभिन्न शीर्षकमा क्वारेन्टिनमा प्रयोग गरिएको सामान खरिदमा अनियमितता भएको व्यवस्थापन समितिका सदस्य चन्द्र कोइरालाले बताउनु भएको छ। समितिका संयोजक तथा वडा अध्यक्ष मिनकुमार श्रेष्ठले रकम निकासा भइसक्दा समेत रकम नपाएको गुनासो आएपछि कमजोरी भएको महसुस भएको र छलफलबाट कमजोरी सुधारेर समाधानको लागि अघि बढ्ने बताउनुभयो। बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलले गुनासोको विषयमा सम्बन्धित सदस्यसँग बुझेर आफूले तत्काल समाधान खोज्ने बताउनुभयो। कोभिडको नाममा देशभरि नै विशेष कार्यक्रम सञ्चालनमा ल्याइएको थियो। बिस्तारै अनियमितताका घटनाहरू सार्वजनिक हुँदैछन्। अन्ततः सरकारले अनियमितता हुन नदिन कडाइका साथ नियमन गर्नु आवश्यक देखिन्छ। झापा सहकर्मी खगेन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। जीर्ण अवस्थामा रहेको पर्वतको जलजला गाउँपालिका 3 माझफाँट स्थित ऐतिहासिक महत्त्व बोकेको निजी मल्लाज दरबारको संरक्षणको लागि व्यावसायिक रूपमा रिसोर्ट सञ्चालनमा ल्याइएको छ। दरबारमा रिसोर्ट सञ्चालन गरिएपछि पर्यटकको आगमन समेत बढेको छ। एक रिपोर्ट। विगत 40 वर्ष यता बन्द अवस्थामा रहेको पर्वतको ऐतिहासिक मल्लाज दरबारलाई व्यवस्थित गरेर रिसोर्ट सञ्चालन गरिएपछि आन्तरिक तथा बाह्य पर्यटक आउन थालेका छन्। 100 वर्ष पुरानो दरबारको पुनर्निर्माण गरी स्थानीय मुकुन्द मल्लले मल्लाज
हेरिटेज रिसोर्ट सञ्चालनमा ल्याएका हुन्। आफ्ना जिजु हजुरबा कर्णेल तेजबहादुर मल्लले निर्माण गरेको जीर्ण दरबारलाई उनका पनाती मुकुन्द मल्लले निर्माण गरी रिसोर्ट सञ्चालन गरेका हुन्। मर्मतको अभावमा जीर्ण बनेको ऐतिहासिक महत्त्व बोकेको दरबारलाई प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने उद्देश्यले अत्याधुनिक सेवा सुविधा सहित रिसोर्ट सञ्चालनमा ल्याएको उनले बताए। 2012 अप्रिलतिर आएर मैले यसलाई रेनोभेट रिस्टोर गरेर अब यसलाई रिजोर्ट बनाएर चलाउँछु भनेर अनि यसको चाहिँ मर्मत कार्य सुरु गरेको। त्यो गर्नलाई हजुरको 2.5 वर्ष जति लाए। त्यही भएर अनि 2015 देखि चाहिँ रिजोर्टको रूपमा सञ्चालन छ। विदेशी नेपाली पाहुनाहरू आउँछन्। तत्कालीन कर्णेल तेजबहादुर मल्लले विक्रम सम्वत 1972 भक्तपुरका कामदार ल्याएर दरबार बनाएका थिए। 22 रोपनी क्षेत्रफलमा फैलिएको 3 तले दरबारको स्तरोन्नति तथा 8वटा टेन्ट निर्माण गरिएको छ। पोखरा मुस्ताङ सडक अन्तर्गत पर्वतको बेनी बजारबाट करिब 1 घण्टाको पैदल यात्रापछि उक्त स्थानमा पुग्न सकिन्छ। तत्कालीन 2200-2400 राज्यका पालामा निर्मित हात हतियार दरबारका पुराना तस्बिरसँगै ऐतिहासिक सम्पदाको अवलोकन रिसोर्टमा गर्न पाइनेछ। यहाँको खाना यी सबै आन्तरिक व्यवस्थापन सबै हेर्दाखेरि यो एकदमै मौलिक खालको पहिचानसहित यसले आफ्नो सेवा प्रवाह गरेको रहेछ। यसको आफ्नो ऐतिहासिक एउटा जुन दरबारको एउटा महिमा छ त्यो सँगसँगै यसलाई एउटा होटलको रूपमा पनि प्रवर्धन गरिएको छ। यसले पक्कै पनि आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्छ भन्ने मलाई लागेको छ। र खास गरी यहाँ आउँदाखेरि यहाँको आन्तरिक इन्टेरियर डिजाइनहरूको कुरा, यहाँको जुन मौलिकपन छ, यो सबै चिजले चाहिँ हामीलाई एकदमै आकर्षित गर्यो। र यो दरबारले यहाँको आन्तरिक पर्यटनमा एकदमै ठुलो टेवा पुऱ्याइरहेको अवस्था देखियो, किनकि दैनिक सयौँ पर्यटकहरू यहाँ घुम्न आउँदै रहेछन् र यो जुन पुराना परम्परागत यी मौलिक संरचनाहरूलाई अझ संरक्षण गरेर यसको प्रवर्धन गरेर र प्रचारलाई तीव्रता दियो भने यहाँ चाहिँ पर्यटकहरूको ओहिरो लाग्ने सम्भावना देखियो। र यसका लागि चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश सङ्घीय तहदेखि लिएर जुन पुराना संरक्षणको लागि जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। रिसोर्ट निर्माणको क्रममा दरबारको पुरानो स्वरूपलाई यथावत राखिएको छ। रिसोर्टमा पर्यटक आउन थालेपछि स्थानीयमा पनि त्यसको सकारात्मक प्रभाव परेको छ। संरक्षणको पर्खाइमा रहेको ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका सम्पदालाई संरक्षण गरी भोलिको पुस्तालाई हस्तान्तरण गर्नु आजको आवश्यकता हो। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कौशी खेतीमा तरकारी फल्छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 निवासी सावित्रा भण्डारीको घरमा कौशी खेती हेर्नेको दिनहुँ भिड नै लाग्ने गरेको छ। एक रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 स्थित सिद्धार्थ टोलमा बस्ने सावित्रा भण्डारीको कौशी खेतीका कारण घरको छत हराभरा बनेको हो। लकडाउनको समयमा खाली रहेको समयलाई सदुपयोग गर्दै उहाँले कौशी खेती गर्न थाल्नु भएको छ। कौशीमा बन्दा, काउली, धनियाँ, काक्रो, टमाटर, खुर्सानी लगायत 16 थरीका तरकारी लगाइएको छ भने हाट बजारमा पाइने तरकारी र फलफूलका बेना पनि लगाइएको उहाँले बताउनुभयो। सहर बजारमा त अब सबै घरहरू भरिसकेको भएर पनि खेतीहरू कम छ। अब सबैका खेतहरू पनि छैनन्। अब दिदीबहिनी त्यतिकै खाली हुनुहुन्छ। खाली हुनुभन्दा अब घरमा त कसैको छत त हुन्छ, अनि ठाउँ पनि कतै भयो भने कौशी खेतीको लागि राम्रो छ। अब गरेर सुरुवात गरौँ भन्ने भने कपडाको पसल सञ्चालन गरेर बस्नुभएको भण्डारीले पसल बेचेर कौशी खेती सुरु गर्नुभएको हो। बजारबाट प्लास्टिकको पोलिथिन, गमला र विभिन्न प्रकारका क्यारेट जम्मा पारेर माटो र प्रारङ्गिक मल भरी तरकारी, फलफूल र बेमौसमी फूल लगाउन सुरु गर्नुभएको उहाँले भान्साकै फोहोरबाट मल बनाउन थाल्नु भएको छ। तरकारीलाई प्रारङ्गिक प्रविधिबाट उत्पादन गरिएको छ। गाईको गहुँत र गोबरलाई प्रयोग गरी बोट बिरुवामा रोगरहित बनाउँदै हुर्काइएको छ। 1 लाख रुपियाँ लगानी गरेर काम सुरु गर्नुभएकी उहाँले थप 2 लाख रुपियाँसम्म खर्च गरी आकर्षक रूपमै कौशी खेतीको विकास गर्ने योजना बनाउनु भएको छ। उत्पादन भएको तरकारी घरमा मात्र नभएर स्थानीय स्तरमै बिक्री वितरण हुँदै आएको छ। आफ्नो सिको गरेर छिमेकी महिलाहरूले घरको छत र बरण्डालाई करेसा बारीको रूपमा उपयोग गर्न थालेको देख्दा खुसी लाग्ने उहाँ बताउनुहुन्छ। यो लकडाउन हुनुभन्दा पहिला लकडाउन मेरो पसल थियो शङ्करनगरमा। अनि पसल छोडिसकेपछि खाली समयमा के गर्ने भन्दा अनि गार्डनहरू बनाइयो यता। त्यसपछि कौशी खेती गरौँ, खाली समयमा केही न केही त गर्नुपर्छ भनेर
शहरमा घर हुने तर जग्गा नहुनेका लागि कौशी खेती तरकारीको वैकल्पिक आम्दानीको स्रोत बन्न सक्छ। घरमा बचेको समयको सही सदुपयोग गर्दै घरायसी प्रयोग र सामान्य घर खर्च धान्नका लागि आर्थिक उपार्जनको सजिलो वैकल्पिक माध्यम कौशी खेती बन्ने देखिन्छ। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको तेस्रो कारोबार दिन शेयर बजारमा सामान्य अङ्कको सुधार देखिएको छ। मंगलबार नेप्सी सूचक 2.56 अङ्कले बढेर 2391.74 बिन्दुमा बन्द भएको हो। यस दिन सेन्सिटिभ इन्डेक्समा पनि 0.44 अङ्कको वृद्धि देखिएको छ। मंगलबार नेप्सी सूचकमा सामान्य वृद्धि भए पनि कारोबार रकममा भने गिरावट आएको छ। सोमबार 4 अर्ब माथिको शेयर कारोबार भएको बजारमा मंगलबार 3 अर्ब 37 करोड रुपियाँमा छरेको छ। मंगलबार 216 कम्पनीको 90,12,853 किता शेयर 3 अर्ब 37 करोड 56,79,339 रुपियाँमा खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमध्ये 7 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 6 उपसमूहको सूचक नकारात्मक देखिएको छ। मंगलबार 5 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन चन्द्रागिरी हिल्स, जोशी हाइड्रो पावर, घलेम्दी हाइड्रो पावर, ग्रिन लाइफ हाइड्रो पावर र खानेखोला हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। मंगलबार चाँदीको मूल्यमा सामान्य वृद्धि भए पनि सुनको मूल्य भने स्थिर नै रहेको छ। यस दिन छापावाल सुन प्रति तोला 86,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 86,150 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत आइतबारदेखि सुनको मूल्यमा कुनै परिवर्तन आएको देखिँदैन। सुनको मूल्य स्थिर रहे तापनि चाँदीको मूल्य भने निरन्तर वृद्धि भइरहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,280 रुपियाँ कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अर्थ मन्त्रालयको छलफलमा सहभागी सचिवहरूका गुनासा बजेट कार्यान्वयन हुन नसक्ने आधारहरूबारे गहन ढङ्गले छलफल गरेर मात्रै अगाडि बढ्ने मुख्य सचिव शङ्करदास बैरागीको भनाइ। समृद्धिका लागि व्यवसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको अर्थमन्त्री विष्णु पौडेलको भनाइ। झापाको बुद्ध शान्ति गाउँपालिकाले कोभिड-19 को समयमा सञ्चालन गरेको कार्यक्रममै भ्रष्टाचार। सामान बिक्री गरेका विक्रेताले अहिलेसम्म भुक्तानी पाएनन्। आम्दानी राम्रो हुन थालेपछि कपडाको पसल छाडेर कौशी खेती। स्थानीय स्तरमा तरकारी बिक्री वितरण। वैकल्पिक आम्दानी बन्न थाल्यो कौशी खेती। र मंगलबार नेप्सी सूचक 2.56 अङ्कले बढेर 2391.74 बिन्दुमा कारोबार। 5 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।